वैदेशिक रोजगारीको सिलसिलामा विदेशिन बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी पीएनएन अनलाइन रेडियो तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। हाम्रा सहकर्मी मित्र रविन्द्र खड्काजीको पूजनीय पिताको यसै हप्ता 69 वर्षको उमेरमा असामयिक निधन भएको यस दुखद घडीमा पीएनएन परिवार हार्दिक समवेदना प्रकट गर्दछ। साथै मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक तप्त परिवार प्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनी परमेश्वरसँग प्रार्थना गर्दछु। सागर श्रेष्ठ डाइरेक्टर तथा पीएनएन परिवार। नमस्कार, यो पीएनएन अनलाइन रेडियो हो। प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुने यस कार्यक्रममा यहाँले आगामी हप्ता प्रवासमा नेपालीहरू र नेपाली संगठनहरूले कहाँ के गर्दैछन् सो सम्बन्धी जानकारीको साथमा शिक्षा, सूचना, सन्देश र चेतनामूलक पीएनएनको एक उत्कृष्ट कार्यक्रम अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेकर्ड गर्दा गर्दै हामी साउदी अरेबियाको दमामबाट बोलिरहेका छौँ। तपाईलाई अभियान कार्यक्रमको 81औं श्रृङ्खलामा हार्दिक स्वागत छ। आज तपाईले यस श्रृङ्खलामा साउदी अरेबियामा रहेको एक होल्डिङ कम्पनीले आफ्नो कामदारहरूको लागि गरेको विभिन्न खेलकुद कार्यक्रमहरूको एउटा रिपोर्टिङ प्रस्तुत गर्दैछौँ। त्यो हेर्न सक्नुहुनेछ। यो कार्यक्रम पीएनएन को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू pnntv.blog.com, प्रवासी नेपाली.com, सृजनाका लहरहरू.com, हाम्रो संसार.net, खबरसाइट.com, dcnepal.com, हाम्रो समाज.net, नेपालकुबेर.com, पाखरीबास.com.np, नेपालअरब.com, jnlf.blog.com, scotnepal.com, emakalu.com, canada-nepal.net, nepalmother.com, pnnradio.blog.com को साथसाथै सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट पनि पीएनएन अनलाइन रेडियो टाइप गरेर विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै डाउनलोड गरेर हाम्रो कार्यक्रमहरू सुन्न तथा हेर्न सक्नुहुनेछ। यो कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुँदछ। हामी समाजमा घट्ने विकृति र विसङ्गतिको पर्दाफास गर्दै तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौँ। हामीलाई चाहिन्छ तपाईहरूको साथ र सहयोग। सूचना, सन्देश, जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाईँ सामु अनलाइन रेडियो मार्फत उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तुता सागर श्रेष्ठको साथमा खगेन्द्र अधिकारीको यहाँलाई हार्दिक स्वागत छ। पीएनएन हाइलाइट्स साथमा सन्देश, शुभकामना, रोचक जानकारी, चेतना र मनोरञ्जनपूर्ण कार्यक्रम प्रत्येक दिन नेपाली समय अनुसार साँझ 8:15 बजेदेखि प्रत्यक्ष प्रसारण हुने हाम्रो आवाज कार्यक्रममा प्रसारण हुनेछ। लगन गर्नुहोस् www.प्रवासीनेपाली.com। यस कार्यक्रममा तपाईले आफ्नो प्रतिभा प्रस्फुटन गर्नुको साथसाथै तपाईको सुख दुःख शेयर गर्दै रोचक जानकारी प्रस्तुत र आफूलाई मन परेको गीत सुन्न अनि सुनाउन सक्नुहुनेछ। अब हामी तपाईलाई आगामी हप्ता प्रवासमा नेपालीहरू र नेपाली संगठनहरूले कहाँ के गर्दैछन् सो सम्बन्धी जानकारी दिँदैछौँ। तपाईको आवाज हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज, प्रवासी नेपाली नेटवर्क पीएनएन को आवाज, तपाईँ हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज। यूएई बर्दुबईको एभरेस्ट होटलमा जुन 8 तारिक शुक्रबार खस आर्य समिति गठन हुने भएको छ।
आफ्नो हक अधिकार सुनिश्चित गर्न भन्दै ब्राह्मण, क्षेत्री, ठकुरी, दशनामी लगायतको समूहलाई सचेत गराउँदै आफ्नो वेशभूषा संस्कृतिलाई संरक्षण गर्दै आफ्नो पहिचानलाई हिमाल, पहाड, तराईलाई समेटेर देशको निर्माण गर्नुपर्ने मान्यतामा सुनिश्चित गर्नका लागि खस आर्य स्वदेशी समितिलाई सहयोग सहित समर्थन गर्न युएईमा आउँदो शुक्रबारको दिन बध दुबईको एभरेस्ट होटलमा दिनको 2 बजेदेखि कार्यक्रम गरिने भएको छ। बहुपहिचान, बहुजातीय, बहुभाषा रहेको हाम्रो देश नेपाललाई साझा फुलबारीको रूपमा हेर्नुपर्ने मान्यताका साथ प्रवासी भूमिबाट पूर्ण समर्थन सहित सहयोग गर्ने उद्देश्यले युएईमा रहेका सम्पूर्ण संघ संस्थासँग हातेमालो गर्दै विभिन्न समितिमा रहेका जिम्मेवार साथीहरूलाई आह्वान गर्दै सबैले समेटेर बलियो समिति निर्माणको प्रक्रिया अगाडि बढाइएको छ। अब चाबहिलमै पहिलो पटक आफ्नै डिजिटल रेकर्डिङ स्टुडियो सहित उद्घोषण तथा रेडियो प्राविधिक तालिम, पत्रकारिता, व्यक्तित्व विकास, नृत्य, गायन, वाद्यवादन तथा अभिनय, रेडियो कार्यक्रम उत्पादन तथा प्रसारण गर्नु परेमा नेपाल भरका रेडियो, एफएम, टेलिभिजन र पत्र पत्रिकामा विज्ञापन प्रसारण तथा प्रकाशन गर्नु परेमा, व्यावसायिक विज्ञापन तथा प्रोमो बनाउनु परेमा सम्पर्क सहारा इन्टरनेशनल मिडिया सेन्टर प्राइभेट लिमिटेड, चाबहिल, काठमाडौँ। फोन नम्बर 20044282 20044282। उत्तर अमेरिकाकै ज्येष्ठ संस्था अमेरिका नेपाल सोसाइटी वासिङटन डीसी को तत्वाधानमा एक बृहत माध्यमिक स्तरीय हाजिर जवाफ प्रतियोगिताको आयोजना गरिने भएको छ। नेपाली विद्यार्थीहरूको जनघनत्वलाई केन्द्रित गर्दै र उच्च प्राथमिकताको साथ उक्त प्रतियोगिताको आयोजना गरिने भएकोले यस क्षेत्रभित्र बसोबास गर्नुहुने सम्पूर्ण विद्यार्थी, अभिभावक तथा सम्पूर्ण समुदाय सदस्यहरूमा जानकारी गराउँदछौँ। जुन शहरमा जहाँ नेपाली जनघनत्व बाक्लो भएको छ त्यो शहरबाट एउटा समूहमा 4 जनाको प्रतिनिधित्व हुने गरी सहभागी गराउनेछौँ। यो प्रतियोगिताको सञ्चालन स्वतन्त्र समूहद्वारा गरिनेछ र संस्थाले कुनै हस्तक्षेप गर्ने छैन। प्रथम, द्वितीय र तृतीय विजयी समूहलाई आकर्षक पुरस्कारको व्यवस्था गरिनेछ। सहभागी समूहहरूको सहभागिता अनुसार कार्यक्रमको अवधि तय गरिनेछ। मूलत यहाँ अध्ययनरत नेपाली मूलका विद्यार्थीहरूले नेपाल सम्बन्धी आधारभूत विषय तथा सम्पूर्ण विषय सम्बन्धी अध्ययन गर्नुपर्नेछ। जुन 10, 2012 आइतबार, आर्लिङ्गटन केन्द्रीय पुस्तकालय, भर्जिनिया। समय दिनको 1 बजेदेखि साँझ 7 बजेसम्म। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस् नगेन्द्र पौडेल। सूचना, संगीत र मनोरञ्जनको संसारमा हाम्रो संसार। राजनीति, अर्थ, खेलकुद, विश्व समाचार र विज्ञान प्रविधि हाम्रो आधार। श्रोताहरू, नेपाली समुदायको अपार माया र सद्भाव प्राप्त गरेर हाम्रो संसार.नेटले इजरायलबाट साप्ताहिक समाचार रेडियो प्रसारण कार्यक्रम सुरु गरेका छौँ। हाम्रो यो रेडियो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आगामी दिनमा के थप सुधार गर्नु पर्ला? तपाईको नजिकैका घटना, परिघटना र खोजमूलक समाचारहरू सम्प्रेषण गरेर हामीलाई जानकारी गराउनुहोला। हाम्रो इमेल ठेगाना info@hamrosansaar.net। हाम्रो यो कार्यक्रमलाई तपाईले चाहेको बेलामा लगन गरेर सुन्न सक्नुहुनेछ। अ कम्प्लिट न्यूज पोर्टल अनलाइन मिडिया hamrosansaar.net। सिर्जनाका यात्राहरूको जुन महिनाको श्रृङ्खलामा गीतकार वसन्त चौधरीको एकल प्रस्तुति न्युयोर्कका साहित्य अनुरागीहरूको निमित्त यात्रा। सिर्जनाका यात्राहरूको जुन महिनाको कार्यक्रममा गीतकार वसन्त चौधरीको एकल प्रस्तुति। नेपालबाट आउनु लाग्नुभएका गीतकार चौधरीको स्वागतमा यसपालि सृजनाका यात्राहरू जुन महिनाको दोस्रो आइतबार प्रस्तुत गर्दैछौँ। गीतकार वसन्त चौधरीको एकल प्रस्तुतिपछि हामी अन्य 10 सर्जकहरूको गीत, गजल र सिर्जनाहरू सुन्नेछौँ। सम्झनुहोस्, यसपालि सिर्जनाका यात्राहरू जुन महिनाको दोस्रो आइतबार प्रस्तुत हुँदैछ। मिति जुन 10, 2012 आइतबार। समय 4 बजेदेखि 6 बजेसम्म। स्थान चौतारी रेस्टुरेन्ट, ज्याक्सन हाइट्स। सम्पर्क विनोद रोक्का 646 662 6193।
आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.सृजनाकालहरहरू.com मा अनलाइन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्द गुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, PNN को समाचार मूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 FM को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगअन गर्नुहोस् www.सृजनाकालहरहरू.com। जर्मनीको पश्चिम राज्य नर्थ राइन वेस्टफालियाका स्थानीय सङ्घ संस्थाहरूको संयुक्त पहलमा आउँदो जुन 11 मा विविध सांस्कृतिक साँझको आयोजना हुँदैछ। सांस्कृतिक प्रतिभाले सम्पन्न स्थानीय नेपाली एवं गैर आवासीय नेपाली कलाकारहरूले हाल युरोपमा कार्यक्रम गर्दै आउनुभएका नेपालका कलाकारहरू, गायक एवं गीतकार प्रदीप बन्जन र नायिका रेजिना उप्रेतीको साथमा एक मनोरञ्जनात्मक कार्यक्रम गर्दै हुनुहुन्छ। स्थानीय नेपाली व्यवसायीहरूको प्रायोजन रहेको सो कार्यक्रममा नेपाली विद्यार्थी समाज लगायत जर्मनीका कलाकारहरूको पनि सहयोग रहेको जनाइएको छ। मिति 11 जुन 2012 दिउँसो 5 बजेदेखि। स्थान कैसेर साल फिकेल, एक्लेयर स्ट्रेट 29। विश्व नेपाली साहित्य महासंघ शाखा साउदी अरेबियाको प्रकाशन विभिन्न साहित्यिक रचनाहरूको संगम कोसेली पढ्न नभुल्नुहोला। नेपाली समुदायका चिर परिचित एवं अनुभवी कानून व्यवसायी खगेन्द्र जीसीको साथमा अध्यागमन सम्बन्धी सबै खाले कानूनी परामर्श, यू भिसा, घरेलु हिस्सा, रोजगारीमा आधारित ग्रीन कार्ड र शरणार्थी सम्बन्धी पछिल्लो अपडेट, व्यापार व्यवसाय कानूनको बारेमा निशुल्क परामर्श, उचित कानूनी परामर्श र जानकारीका लागि बाल्टिमोरमा नै अन्तर्क्रियात्मक कार्यक्रम छेत्री एन्ड एसोसिएट्स कानूनका व्यवसायी वासुदेव फुलारा र बन्दिता शर्मा दाहाल सहितको टोली तपाईहरूको जिज्ञासाको फेस टु फेस समाधान, व्यापार व्यवसाय र कर, नेपाली समुदायका सहयोगी सीपीए हरि शर्माद्वारा साना तथा मझौला व्यापार व्यवसाय सञ्चालन, स्थापना एवं यसका कानूनी र कर सम्बन्धी विषयमा ठोस जानकारी, बाल्टिमोरका व्यवसायी कृष्ण घिमिरेद्वारा व्यापार व्यवसाय सञ्चालन सम्बन्धी आवश्यक जानकारी। आउनुहोस्, निम्न मिति, स्थान र समयमा आयोजना गर्न लागेको अध्यागमन एवं व्यापार व्यवसाय सम्बन्धी अन्तर्क्रियात्मक कार्यक्रममा सहभागी हुनुहोस् र आफ्नो चासोको विषयमा सम्बन्धित विशेषज्ञहरूसँग सही जानकारी लिनुहोस्। मिति जुन 10, 2012 आइतबार। समय दिनको ठिक 1 बजेदेखि 4 बजेसम्म। स्थान माउन्ट भेर्नोन होटल, 24 वेस्ट फ्र्याङ्कलिन स्ट्रिट, बाल्टिमोर, यामडी 21201। गीत, गजल, शायरी, मुक्तक, कथा, कविता, लघुकथा, विचार विमर्श, निबन्ध, हाइकु आदि साहित्यिक खुराक पढ्नका लागि साउदी अरेबिया र कतारबाट एकैसाथ प्रकाशित हुने साहित्यिक पत्रिका मुगलानी सौगात खोजी पढ्न नभुल्नुहोला। मुगलानी सौगात परिवार साउदी अरब। अहिले सुन्दै हुनुहुन्थ्यो विभिन्न सङ्घ संगठनहरूले प्रवासमा आगामी हप्ता कहाँ के गर्दैछ सो सम्बन्धी जानकारी र शुभकामना सन्देशहरू। अब हामी तपाईँलाई PNN अनलाइन रेडियोको शिक्षा, सूचना, सन्देश र चेतनामूलक नियमित प्रस्तुति अभियान कार्यक्रमतर्फ लाँदै। यस कार्यक्रमको प्रायोजकहरू एभरेस्ट साइबर मेन भवन काठमाडौँ नेपाल, मेरमेरे मिडिया समूह माइतीघर, ओमसन कम्युनिकेसन, गिफ्ट एन्ड टोय सेन्टर, शिव मन्दिर बिपिचोक नवलपरासी, माउन्ट एभरेस्ट ग्रोसरी तथा मनोकामना ग्रोसरी बाल्टिमोर अमेरिका र फ्रेन्डली मोबाइल साउदी अरेबिया। आदरणीय श्रोता तथा दर्शकवृन्द, आज हामी हाम्रो नियमित प्रस्तुति अभियानमा साउदी अरेबियामा रहेको एक होल्डिङ कम्पनी जहाँ 7,000 भन्दा बढी नेपाली कामदारहरू रहेका छन्, जुन कम्पनीले आफ्नो कामदारहरूलाई खुसी पार्न र होमसिक नहोस् भन्नको लागि प्रत्येक महिना गर्दै आएको विविध खेलकुद कार्यक्रमहरूको हाइलाइट्सहरू आजको प्रस्तुतिमा हामी प्रस्तुत गर्दै।
यस्तै हो भाग्यमानीको यो एउटा होल्डिङ कम्पनी क्यामेरा मेला त्यसै दिनु नाटक ज्यादा करता है साउदी अरेबियामा क्याटरिङको यस कम्पनीमा कार्यरत सम्पूर्ण विभिन्न अन्तिम बिहिबार बेलुकी 12-1 बजीसम्म मेरो पनि आउनु पर्यो नि त यहाँ सरको पनि आउनु पर्यो Jimmy, you call Philippines. We have a winner. Welcome to Sweden. Which company? Saas. Eri Baba Suwedi. Idro.
तपाईहरूले सुन्दै हुन्थ्यो पिएनएन अनलाइन रेडियोको एउटा सशक्त जानकारी शिक्षा र चेतनामूलक कार्यक्रम अभियानमा साउदी अरेबियामा रहेको एउटा होल्डिङ कम्पनीले आफ्ना कामदारहरूको हक हितको लागि र खुसी पार्नको लागि गरिएको मासिक खेलकुद कार्यक्रमको केही झलकहरू। हार्दिक धन्यवाद। हामीलाई info@प्रवासीनेपाली.com मार्फत हाम्रो कार्यक्रमलाई सल्लाह सुझाव र प्रतिक्रिया पठाउनु हुने सम्पूर्ण श्रोताहरूलाई यहाँहरूको अमूल्य सुझाव र सहयोगको कदर गर्दै यो कार्यक्रमलाई समयको माग अनुसार परिष्कृत गराउँदै लानेछौँ। यस कार्यक्रमलाई हाम्रो साधन र स्रोतले भ्याएसम्म संसारभरका नेपालीसँग पुर्याउने हाम्रो धोको रहेको छ। यसका लागि यहाँहरूको माया, ममता र रचनात्मक सहयोगको अवश्य खाँचो रहेको छ। श्रोताबिन, यिनै सामग्रीहरूको साथ आजलाई बिदा दिनुहोस्। यो कार्यक्रम यहाँको आफ्नै कार्यक्रम हो। कार्यक्रम सम्बन्धी सल्लाह सुझाव जिज्ञासा र प्रतिक्रियाहरू लेखी पठाउन नबिर्सिनुहोला। हाम्रो इमेल आइडी रहेको छ info@प्रवासीनेपाली.com। हस्त अर्को हप्ता तपाईँहरूकै संगठनहरूले गर्ने सामाजिक कार्यक्रमको साथ शिक्षा, सूचना, सन्देश र चेतनामूलक कार्यक्रम अभियान लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहयोगी मित्र खगेन्द्र अधिकारीको साथ म कार्यक्रम प्रस्तोता सागर श्रेष्ठ र प्राविधिक टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।